सानै उमेरबाट चञ्चले स्वभावका लक्ष्मण मल्ल अमेरिका बस्नुहुन्छ। अमेरिका रहँदा नेपाललाई भने साह्रै माया गर्नुहुन्छ। दिन दुखी पीडितलाई सहयोग गर्ने उहाँको बानी छ। नेपाल छोडेर अमेरिका बसे पनि याद भने आफ्नो जन्मेको भूमि आफ्नो माटोको आइरहने उहाँले बताउनुहुन्छ। रहरै रहरले अमेरिका पुगेका लक्ष्मण मल्ललाई अबको बाँकी जीवन नेपालमै कटाउँ भन्ने लागेको छ। बैङ्कमा जागिर खाँदा खाँदै अमेरिका उडेका लक्ष्मण बुवा अमेरिकाको दलदलमा कहिले फँसे भन्ने पत्तै पाउनु भएन। अमेरिका रहँदा आफू जन्मेको गाउँको लागि भने सब थोक गर्न भ्याउनु भएको छ। पहिला यो चाहिँ पृथ्वी राजद्वार लगभग चाहिँ 28 सालमा सुरु भएको थियो। यहाँ घरै थिएन अनि सुरुमा यो राजमार्ग सुरु हुने बित्तिकै मेरो बुवा स्वर्गीय बुवा देवनारायण मल्लले यो घर चाहिँ स्थापना गर्नुभएको हो। त्यसपछि बिस्तारै बिस्तारै यो चाहिँ बजार बन्न गएको हो र अनि अहिले हाल जुन यो ठाउँ छ पहिला त एकदम राम्रो व्यापार थियो। कुनै पनि ठाउँमा दोकान थिएन केही थिएन। एउटा चाहिँ हाम सुरुमा मेरो बुवाले यहाँको बिजनेस चाहिँ सुरु गर्नुभएको थियो र अहिले हाल जति चाहिँ यो समय बित्दै गयो अनि मान्छे डाँडा काँडाबाट पनि चाहिँ अरू अरू पनि आएर व्यापार गर्न थाल्यो र यही व्यापार चाहिँ यहाँ चाहिँ पछि गएर मान्छेहरू चाहिँ धेरै यो ठाउँको मान्छेहरू अन्त विस्थापित भएर गयो व्यापार गर्न र यहाँको जुन एउटा यो कुडुले पुल भन्ने थियो यहाँ डाँडाभन्दा अलि उता एउटा डाकु भन्ज्याङभन्दा अलि उता एउटा कुडुले पुल भन्ने थियो। त्यो कुडुले जुन झोलुङ्गे पुल हो त्यो पुल जब भत्कियो भत्किएर गएपछि त्यो सेतीपारको मान्छेहरू यहाँ आउनु असमर्थ भयो। त्यही बेलादेखि नै यो ठाउँको जुन चाहिँ चहल पहल हो व्यापार हो त्यो एकदमै अचानक चाहिँ घट्दै गयो र जुन त्यो यो पुल बनाउनलाई कसैले पनि साहस गरेन भनौँ कि आँट गरेन सबै निष्क्रिय भयो। यही कुडुले पुलको कारणबाट नै यो चाहिँ ठाउँ धेरै चाहिँ व्यापार चाहिँ सुन्ने हुँदै गयो। हाल अनि त्यसपछि यहाँका जनताहरू यहाँका व्यापारीहरू कोही डमोली गए कोही खैरेनी कोही दुलेगौडा यसरी विस्थापित हुँदै गयो। त्यो यो हाम्रो यो पुरानो बजार हो सबभन्दा यो सुरुमा सबभन्दा यो यहाँ घरै थिएन। सबभन्दा पहिला मेरो बुवाले झुप्पडी घर बनाउनु भएको थियो यहाँ यहाँ चाहिँ यहाँ पनि सुरुमा व्यापार गर्ने मेरो बुवा हो कसै कोही थिएन अनि यहाँ पुरा थकालीको भट्टी के चित्राले चाहिँ बारेको त्यस्तो थियो थकालीको भट्टीहरू अनि मेरो बुवाले चाहिँ त्यही झुपडिया चाहिँ दोकान किनारा माल भयो कपडाकै सुरु गरेको हो यहाँबाट। यो टोलमा कहीँ केही घरै थिएन। गाउँबाट लगभग कति 2004 सालमा मेरो बुवाले यहाँ चाहिँ दोकान स्टार्ट गर्नुभएको हो। यति त्यो बेलामा दोकान कहीँ थिएन डाँडा काँडा कहीँ थिएन यस्तो व्यापार हुन्थ्यो मारामार चाडबाड आयो दसैँ उस्तोतिर त्यो बिक्री गरेरै भ्याइन्थेन सामानहरू। व्यापार गर्नुहुन्थ्यो? मैले यहाँ बसेर पढ्थेँ होइन हाई स्कुलमा पढ्थेँ अनि व्यापार पनि गर्थेँ अनि यस्तै अब सुरुवात भनौँ न गाउँबाट यहाँ झरियो यहाँ झरेपछि त्यो बाटो खुल्यो होइन पृथ्वी राजमार्ग 28 सालमा खुल्यो अनि यो बजार सुक्दै गयो अनि बुवाले चाहिँ सुरुमा फेरि माथि त्यो घर सुरु गर्नुभएको हो। त्यो सुरु गरेर सबै घरहरू फेरि माथि गए यही त्यही भएर यो चाहिँ मेरो चाहिँ गाउँबाट आएर बस्ने चाहिँ दोस्रो घर हो यो त्यसपछि उता सरेको हो। म त्यो बेला लगभग 18-19 वर्षको थिएँ म यो घर आउँदाखेरि जमानी हुन्थ्यो अनि यहाँ दोकान थियो मेरो सुत्ने कोठा हेरेर त बिजो कहिले यो यहाँ यो कटेर थियो कि यत्रै फेरि यस्तै घर थियो कि सानो यो चाहिँ मेरो निजी म एक्लै सुत्ने यो यहाँ अहिले चाहिँ घर यस्तो छ मेरो चाहिँ हो त्यो बेला अहिले त सहर भन्थ्यो नि गाउँ छोडेर यहाँ आउँदाखेरि त थर्पु बजार भन्थ्यो कि
टनाटन व्यापार अनि उन्दे अमा उता सेती पारबाट यता उता डाँडा काँडाबाट मान्छे थुप्रो झर्थ्यो, रमाइलो हुन्थ्यो। अनि यहाँ चाहिँ हाट बजार लाग्थ्यो कि, जस्तै कि फाउ पूर्णे भन्ने भयो यस्तो, होइन, चुर्का नाच्ने, गीत गाउने, यहाँ ठुलो खेत थियो, खेत किन नाच्ने हो त्यो बेला त, होइन, त्यो धेरै त्यो त नाटक त्यो नाटक देखाउँथेँ, यताउता नाटक लेख्ने, होइन, मेन मान्छे म, अनि यहाँ ट्रेनिङ गर्थेँ मैले पहिला जमानाको मान्छेहरूलाई, के नाटक लेखेर नाटक कसरी के गर्ने सिकाउँथेँ। यो चाहिँ बजार अहिले चाहिँ यस्तो चाहिँ भएको छ, पहिला त केही खालि थकालीको भट्टी भन्ने थाहा छ, चित्रा चित्रा चित्राको ठाउँ ठाउँमा चित्राको बार थियो कि, यो अहिले चाहिँ यो अब अहिले आफ्नो चाहिँ। अनि यो घर कसरी यस्तो जिउडा भयो त? बेच्यौँ के अरे, माथि घर बनाएपछि बेच दियौँ। यो पनि त्यसै कसरी देख्दै कुरा आयो क्या, म पनि बाहिर बाहिर गएँ, होइन, अनि अहिले यस्तो अवस्था छ क्या मेरो चाहिँ, यस्तो यहाँ आएर चाहिँ बस्ने कोठा यहाँ घर यहाँ थियो कि मेरो, यस्तै छ। यो चाहिँ पुरानो, आजभोलि यसलाई पुरानो थर्पु बजार भन्छ क्या, यो चाहिँ जम्मै यो पछि यो जुन बस्ती छ पछि आएका हुन् यिनीहरू, यो समयको परिवर्तनको चाहिँ कुरा रहेछ। आजभोलि मलाई त्यही पहिलाको पुरानो ठाउँ जस्तै लाग्दैन, अब त्यस्तो अलिअलि हामी हिँडेको मान्छे, अहिले यस्तो चाहिँ पुरा पिच रोड भएको छ, यति चाहिँ धेरै घर ठुल्ठुलो घर बनेको छ। अनि म जहिले पनि म अमेरिकाबाट आउँदा जहिले पनि एकचोटि यहाँ पाइलट टेकेकै हुन्छु, किनभने आफू चाहिँ पढेको स्कुल माया लाग्ने, अब यहीँ पढियो, पढेर फेरि एसएलसी पास गरेँ यही ठाउँमा, यही हाई स्कुलमा मैले पढाएँ, लगभग कति 4-5 वर्ष मैले यही चाहिँ हाई स्कुलमा चाहिँ पढाएँ, यो पढाएर चाहिँ बसेँ। त्यसपछि म चाहिँ फेरि चाहिँ अब जागिरतिर चाहिँ ब्याङ्कमा जागिर नेपाल ब्याङ्कमा चाहिँ जागिर चाहिँ खान लागेँ। नमस्कार, आरामै के छ अरू? आज सुनसान छ नि त, आज त स्कुल निस्केर रमाइलो हुन्छ, होइन, ल ल। अब नाताले त भान्जा पर्छ, अनि यहाँ चाहिँ हेड सर हुनुहुन्छ एकदम राजेन्द्र भण्डारी, नाताले भान्जा तर चाहिँ हेड सर यो स्कुलको, अनि उहाँसँग मेरो बेला बेला एकदम लिङ्क भइरहेको छ, कुनै चाहिँ अब सामाजिक क्रियाकलाप भयो, शैक्षिक भयो, कुनै पनि यताउता भयो भने उहाँसँग सल्लाह लिने हो मैले। यसो गाउँतिर समस्या भयो भने के हो भान्जा के हो मलाई यस्तो भयो भने गुनासो सुनाउँथेँ कि, उहाँ अति चाहिँ मिलनसार हुनुहुन्छ। ल, हाम्रो हेड सरले चाहिँ यसो हामीलाई घुमाउँदै हुनुहुन्छ स्कुल प्राङ्गणभित्र। यो पुरानो ऐतिहासिक भवन, यो 2021 सालमा स्थापित यो विद्यालय, मेन माध्यमिक विद्यालय, सुरुवाती यहीँबाट भएको, यो सुरुवाती 2016 सालमा स्थापना भएको विद्यालय हो, तर पछि चाहिँ यो माध्यमिक तहको स्थायी स्वीकृति प्राप्त चाहिँ 2021 सालमा स्थापना भएको, त्यसले गर्दा यहाँबाट सुरु भएको। यो ऐतिहासिक भवन भएको हुनाले यो अहिले कसैले पनि यो पुरातात्विक जस्तो भयो क्या, यो त्यसले गर्दा यो भवन चाहिँ फाल्न चाहिँ कसै पनि मानेन, यसलाई फाल्न पनि त भएन नि, यो त यसलाई संरक्षण गरेर हामीले यसलाई राखेका छौँ। यो त्यसभन्दा पछाडिका बनेका भवनहरू यिनीहरू बिल्डिङहरू चाहिँ हाम्रो यहाँ चाहिँ नि बाल विकासदेखि भनौँ नर्सरीदेखि कक्षा 12 सम्म पढ्नु पाएको हुन्छ, 900 जना विद्यार्थीहरू पढ्छन् यहाँ, 900 अहिले 900 पुग्छ है, हाम्रो पाला त कतिहरू 20-30 जना थियो। यहाँ म्यानेजमेन्ट र एजुकेसन पढ्छ, म्यानेजमेन्ट र एजुकेसनका दुईवटा स्ट्रिम छ हाम्रो, अनि कक्षा 5 सम्म पुरै अङ्ग्रेजी माध्यम छ, पुरै अङ्ग्रेजी माध्यम, 6 भन्दा माथि 2 धार छ, एउटा नेपाली मिडियम एउटा इङ्ग्लिस मिडियम, इङ्ग्लिस मिडियमको पनि पुरै छ क्लास 10 सम्म, नेपाली मिडियमको पनि क्लास 10 सम्मै पुरै छ, यसरी हामीले पठन पाठन गरेका छौँ। यो 45 जना हाम्रो स्टाफ छ, शिक्षक स्टाफ 45 जना, 45मा 25 जना चाहिँ नि लेडिज हुनुहुन्छ, 20 जना हामी जेन्ट्स छौँ, लेडिज जितिया छ देशै, लेडिज जहाँ गयो लेडिज छ, ब्याङ्कमा गयो, कुनै जहाँ पनि लेडिज भयो, ठिक छ अहिले त लेडिज जेन्ट्स सबै बराबर भयो नि, अब सबै काममा चाहिँ कोही तलमाथि छैन, उहाँहरूको जिम्मेवारी त पनि जेन्ट्सलाई भन्दा लेडिजलाई दियो भने अझ बढी त्यो कार्य सम्पादन चाहिँ राम्रो भएको चाहिँ पाइहाल्छ कि।
छोरा मान्छेहरू अलिक व्यस्त पनि चारैतिर व्यस्त हुने काममा भन्दा नि छोरी मान्छेमा राम्रो छ। यो टिचिङ फिल्डमा त जुनियर क्लासको त लेडिजै ठिक छ है, त्यस्तो छ। हामी पढ्दाखेरि त यो हामी त कृषि कार्यमा होइन कृषि पनि गरिन्थ्यो। अनि यहाँ तरकारी रोपियो, आलु रोपियो, यो म्याग्दी खोलाले चाहिँ यो मनपाङ एरिया र यो छाङ एरिया छुट्याएको छ, सिमानाको काम गरेको छ। ल हामी चाहिँ पढ्दाखेरि यो त यति ठुलो खोला थियो र बर्खायाममा जब बाढी आउँथ्यो त्यो बेला हामी यो तर्नै सक्थेनौँ। अनि जब सुक्दै जान्थ्यो यो हिउँ सिजनमा यहाँ त ठुलो रह भन्छौँ हामीले, रह यहाँ रह थियो। यो रहमा चाहिँ हामी केटाकेटी मिलेर पौडी खेल्थ्यौँ अनि माछा पनि मारिन्थ्यो। र छुट्टीको बेलामा यस्तै शनिबारको बेलामा बेला बेलामा हामी यहाँ पौडी खेल्न आइन्थ्यो अनि त्यो किसिमले चाहिँ इन्जोय गरिन्थ्यो। उहाँले पढाउनु भएको स्कुल र पुरानो घर हेरिसकेपछि हामी पुरानो बस्तीतर्फ लाग्यौँ। केही स्टेसनरीका सामानहरू गाउँकै स्कुलमा दिनुपर्ने भएकोले हाम्रो गन्तव्य छाङ हटिया भन्ने गाउँतर्फ अगाडि बढ्यो। दिमागमा कहाँ छ दिमाग, छोरीको बिहा कसरी गरौँ, छोरोको बिहा कसरी गरौँ, ढेबा कहाँबाट आउँछ भन्ने मात्रै चिन्ता छ होइन र सुख कसैलाई पनि छैन, इन्जिनियरलाई पनि छैन बिचरा। अब कस्तो कस्तो बोयफ्रेन्ड हो त हाम्रो त्यो फुपूहरूले राखिदियो बच्चामा, म त बच्चा त सोझो हो के अरे, आज भोलि भयो अलिअलि बाङ्गो बाङ्गो कुरा हार्ने, पहिला त यति सोझो मान्छे हो म, भ बनाइदियो हाम्रो फुपूले त्यस्तै नाम राखिदियो कि फुपूलाई, त्यो बेला त मलाई झिल्के भन्यो भने त यति रिस उठ्थ्यो धर मेरो नाम सोचेर झिल्के हुन्छ भन्थे। आजभोलि त्यो उपनाम जस्तै क्या रमाइलो लाग्छ, झिल्के भन्दा पनि मजा लाग्छ आजभोलि त, तर यो बुढेसका लागि झिल्के भयो कि हाम्रो कोरा नाच्ने नानीहरू हो के अरे, खैचडी माले खैचडी माले रे खैचडी, अर्को साथी तिम्रो आउँछ अहिले त्यही त नि मिलाएर आऊ न त, अब त्यहाँ मनाउनु लागिरहेको छ कि सबै खै लामो समयपछि आफू जन्मेकै भूमिमा जन्मदिन मनाउन पाउँदा खुसी देखिन्थे। गाउँका आमा समूहको भेलाले झनै रमाइलो बनायो जन्मदिन। लक्ष्मण बुवा जन्मेको घर नभए पनि जन्मेको स्थान भने यथावत नै थियो। केही बेर रमाइलोपछि हामी मन्दिर दर्शन गर्नतिर लाग्यौँ। मुलाबारीको कालभैरवमा चाहिँ आएका छौँ, यो कालभैरवले हामी सबैको रक्षा गरून्। अनि मैले अब यो कालभैरवबारे त त्यति लामो इतिहास मलाई केही थाहा छैन। पहिला यो जुन चाहिँ मन्दिर एउटा सानो थियो, एउटा सानो मन्दिर थियो। यो मन्दिर 2072 साल जब कि भूकम्प आयो, भुकाउँदा त्यो सानो मन्दिर पनि भत्किएको थियो कि। अनि म त्यो बेलामा म अमेरिका थिएँ, अमेरिका। अनि नेपालमा चाहिँ ठुलो भूकम्प आयो, हाम्रो छाङ डाँडा छाङ वरिपरि पनि त्यति भएको छ भन्ने थाहा पाएँ। अनि मलाई त्यो थाहा पाएपछि मलाई नरमाइलो पनि लाग्यो। अब म यहाँ जन्मेको नाताले, यही छाङ डाँडामा चाहिँ जन्मेको नाताले, अब मैले पनि मैले सक्ने सहयोग गर्नुपर्छ भनेर मैले कतिपय मेरो खल्तीबाट पैसा उठाएँ दिएँ राखेँ। कतिपय त्यहाँका काला गोराहरू भन्ने हुन्छन् नि,
उनीहरूलाई चाहिँ मैले भिख मागेँ भन्नाले चन्दा बक्स खडा गरेँ के, मैले काम गर्ने चाहिँ उसमा नै। अब त्यहाँ साहुले सोधेँ मैले, सर हाम्रो हाम्रो चाहिँ नेपालमा यस्तो ठुलो भूकम्प गएको छ, अब बिचरा धेरै पीडित छ, मलाई चाहिँ एउटा चाहिँ तपाईँले सहयोग गर्नु पऱ्यो भनेर मैले काम गर्ने साहुको कम्पनीलाई अनुरोध गरेँ। हो बाबु, हो र लक्ष्मण भन्नुभयो, हो भने ल त्यसो भने एउटा चाहिँ दानपत्र भन्ने हुन्छ नि, त्यो मैले काम गर्ने ठाउँमा दानपत्र राख्नु दियो क्या। अनि मैले जति पनि ग्राहकहरू आउँथ्यो उनीहरू चाहिँ रिक्वेस्ट गरेँ, हाम्रो नेपालमा यस्तो भएको छ भनेर रिक्वेस्ट गरेँ, गरे सब सबै त के हुन्छ र होइन र अलिअलि चाहिँ पैसा चाहिँ त्यहाँ उसमा राखिदियो क्या दानपत्रमा। अब करिब करिब चाहिँ मैले त्यो बेला मैले एक्ज्याक्टली भन्न सक्दिनँ, अब मैले मेरो साहुले पनि रहे मल्ल तिम्रो चाहिँ देशमा यस्तो भएको रहेछ, तिम्रो सबै स्टाफले नि हाल म नि हाल्छु भनेर, हाम्रो साहु के त्यो बेला चाहिँ पाकिस्तानी साहु थियो, साहुले पनि हाल्यो, मैले नि हालेँ, त्यहाँ काम गरेँ नेपाली सबैले हाल्यो, अनि सबै उठाएर अब लगभग 4-5 लाख है म भन्न सक्दिनँ, अब 72 सालको कुरो हो। अनि मैले केही व्यक्तिहरूलाई चाहिँ हाम्रो नेपालका दाजुभाइहरूलाई चाहिँ जिम्मा दिएर पठाएँ त्यो पैसा होइन। अनि बिचरा त्यो हाम्रै मान्छेहरूले सोध्यो, अङ्कल कहाँ कहाँ दिने भनेर मसँग सोध्नु हो, सोधेपछि अब केटा हाम्रै केटाहरू यो काल भैरवको जुन सानो मन्दिर भत्किएको छ अङ्कल भन्नु भने भनेपछि 50,000 दिउँ भनेर सोधिदेऊ होइन र मैले त्यसैको लागि चाहिँ मैले पठाएको पैसा भने सुरुमा यो 50,000 के मैले देन दिएको, जब कि अहिले एउटा समयको परिस्थिति गर्दा अहिले यति राम्रो अवस्था राम्रो चाहिँ विकसित चाहिँ मन्दिर बनेको छ। यो म बाल्यकालमा चाहिँ आउने ठाउँ, जब म चाहिँ त्यस्तै 7-8 वर्षको जब हिँड्न सक्ने भएँ, सक्षम हिँड्न सक्ने सक्षम भयो नि, अब त्यो सक्षम भएपछि त अब नुहाई धुवाई त गर्नै पर्यो हजुर। अनि प्रत्येक शनिबार हामी यहाँ नुहाउन आउँथ्यौँ। अहिले यो चाहिँ जुन यो कुवाको नाम सपान्दी कुवा हो, सपान्दी पुरानो त त्यहाँ छ, पुरानो चाहिँ यो एकदम खाल्टो थियो, एकदमै खाल्टो मान्छे डुबाउने थियो, इनार जस्तो खाल्टो थियो। अनि अब यो यसको एउटा के छ भने बैगुन बर्खायाममा ठुलो पानी आउँछ, ठुलो होइन जम्छ, हिउँ गएपछि सुक्दै सुक्दै जान्छ, यस्तो कि सुक्दै कम्प्लिटली सुक्छ। त्यस कारण हाम्रो यो गाउँमा पानीको चाहिँ जुन चाहिँ यो हिउँ सिजनमा पानीको अति अभाव हुन्छ। यही कुरालाई मैले चाहिँ मध्यनजर गरेर मैले हुन र हुन्छ भने होइन, यो जस्तै मैले 14 तारिकको कार्यक्रम राखेको थिएँ त्यो बेला यहाँ गाउँको मान्छेलाई पानीको समस्या भयो, अब मैले चाहिँ केही खर्च गरेर हुन्छ भने मोटरै किनेर ल्याएँ, मैले मोटर निजी पैसाले ल्याएँ, अब यहाँबाट जम्मै पाइप त्यो मोटर यहाँबाट पाइप उहाँ मान्छेसम्म लगेँ, अब दुर्भाग्य भन्नु के भन्नु अलिकति जनतामा सक्रिय नभएपछि के लाग्छ र होइन र सचेतनाको कमी हो। अब बुवालाई जस्तो तपाईँ अमेरिकामा बस्ने मान्छे यहाँ र यी विविध गर्ने सोच चाहिँ कसरी आयो हजुरलाई? ओ यो मेरो बच्चाबाटै के यो धारणा यस्तै थियो कि मैले चाहिँ अब म केही ठुलो भए ठुलो भनेर अलिकति केही चाहिँ 1-2 पैसा चाहिँ मैले कमाउन सकेँ भने मेरो चाहिँ धर्म नै चाहिँ गाउँ र समाजको सेवा गर्नु थियो कि। त्यही भएर अब मलाई त मेरो व्यक्तिगत जीवनलाई त मैले गफ लगाएको होइन, मैले होइन यही जन्मेको हुर्क्यो मलाई विदेशमा त मस्त छ नि छन् त, तर पनि यहीँको जुन जन्मेको ठाउँको पाखा पखेरको दुःख सुखसँग मलाई सेयर गर्न मन लाग्यो कि। कहिलेकाहीँ दिक्क लाग्दैन बुवा यो किन गरिरहेको छु मैले भनेर? अब यो कहिले त लाग्छ हो, गर्दा गर्दै के अब भने यो भयो, म कति चाहिँ संरचना गरेको छु गर्दा गर्दा के जस नपाएको त थुक्क आफैले आफैले गाली गर्छु मैले त होइन र मान्छेमा एउटा हुनुपर्छ के हजुर, शारीरिक मेरो त्यत्तिकै चाहिँ भइरहेको छ खर्च,
पैसो पैसो त्यत्तिकै खर्च भइरहेछ अनि कहिलेकाहीँ अब अलिअलि रकमहरू लखौँ लखौँ रकमको कुरा छ होइन र अनि त्यो विरोध गरेभित्र अनि मैले त दुई महिनासम्म म टेन्सन के हजुर दिक्क यो संसार यो समस्या भएर त पापी काम पो रहेछ पापीले गरे पो जस्तो लाग्यो कि हजुर अनि धेरैले फेरि त होइन त हरेसँग हामी छौँ भने मुखले त आश्वासन दिन्थ्यो हौसला बढाइदियो अनि फेरि 76 सालमा मैले चाहिँ कान 76 सालमा मैले हात झिकेको फेरि 5-6 महिना फेरि त्यो नसा जस्तो हुँदैछ कि समस्या भए पनि त्यसरी अब नसा जस्तो लाग त्यहाँ जोसुकले भन आफ्नो धर्म कहीँ जान्न भनेर मैले 72 सालदेखि भने अलि त्यो भएर अलिअलि त गरिरहेको हुन्थेँ अहिलेसम्म कन्टिन्युस छ लाग्छ अवश्य लाग्छ कि लागेको हो तर बुवा यो ठाउँमा यो कुवामा आउँदा तपाईँलाई बाल्यकालको के कुरा याद आउँछ यो कस्तो रमाइलो लाग्छ कि अब अहिले पो यहाँ सिमन्टी गरेछ होइन र उरेछ यो केही पनि थिएन ढुङ्गाको छपनी थियो अनि त्यो गहिरो थियो गहिरो पनि बर्खायाममा माथिसम्म आउँथ्यो के पानी निकाल्नुहुन्थ्यो बुवा त्यति बेला त्यो बेला त उयो लोटा लोटा बाल्टिन बाल्टिन भन्दा बाल्टिनको चलनै थिएन लोटाको चलन थियो ए लोटाबाट पानी निकाल्नुहुन्थ्यो पानी तहमै आउँथ्यो कि माथिसम्म अलि हिउँद गएपछि तल आउँथ्यो त्यहाँदेखि अलिक तल झरेर फेरि चाहिँ निकाल्थ्यो कि त्यो लोटाबाट अनि बुवालाई विशेष गरी यहाँ आउँदा बाल्यकालको चाहिँ एकदम बिर्सिन नसक्ने कुरा चाहिँ के छ यहाँ आइपुग्दा मलाई बिर्सिन नसक्ने यो पानी एकदम स्वच्छ छ कि यो सपान्दीको पानी भनेपछि सबैले मन पराउँछ एउटा यसो विशेष अब जुन त जाडो सिजनमा जानी तातातै मन तातै आउँछ होइन र यहाँको यो पानीको विशेषता भनेको जाडोमा नुहाउनुको आनन्द के तातो आउने अनि अब बर्खाको त कुरा गर्नै परेन टन्न पानी हुन्थ्यो अब प्रशस्त पानी नुहाउने हुन्थ्यो मलाई यो बिर्सन नसक्ने कुरा यहाँको पानी स्वच्छ के एकदम निर्मल पानी अमेरिका गएपछि कतिको याद आयो यो कुवाको याद त आइरहेको छ भनेको त्यो याद त जहिले पनि आइरहेको थियो यो नुहाएको भने नि जब म 7-8 वर्षबाट सुरु भयो नि मेरो यो गाउँ यो ठाउँ यो कुवा यो पानी यहाँको हावा सबै याद गर्नुहुन्छ अति याद आउने भएर त मैले होइन नि अब विशेष गरी आज हजुरको जन्मदिनको दिनै आउनु भएको छ यो गाउँमा रमाइलो गर्नुभयो के सोचेर आउनुभयो हजुर यहाँ अब मैले यस्तो सोचेँ क्या बाबु अब भने नि मान्छेलाई यो धन सम्पत्ति भन्ने कुरो मैले त्यति चाहिँ मैले ग्राह्य दिन सम्पत्तिलाई होइन सोध्छु मैले जीवनमा केही गरेर देखाउनुपर्छ भने अब साँच्चै नढाँटिकन भन्नुपर्दाखेरि के अब जुन आफ्नो चाहिँ यो संरचनाहरू जुन गर्नु मायाहरू देनहरू दिएँ तर यो बर्थडे चाहिँ आज चाहिँ फागुनको 15 गते कहिले बर्थडे नमनाउने मान्छे अब अमेरिका त मैले मनाउँथेन त्यो छोराछोरीहरूले झुक्क्याएर के बर्थडे मनाइदिन्थ्यो हा भनेर मैले चाहिँ टकटकिन्थेँ के अब आएर किनभने मान्छे अब वृद्ध हुँदै गएपछि एउटा सम्झना के मलाई एकदम यो आत्मामा चाहिँ अटोमेटिकली आयो कि अब मैले चाहिँ यत्रो उमेरमा जहाँ जुन धरतीमा जुन जमिनमा जन्मेँ अब मैले यो ठाउँमा पनि मैले आफ्नो एउटा चाहिँ जन्मोत्सव मनाउनु पर्छ भन्ने मेन उद्देश्यका साथ म आज फागुनको 15 गते मेरो जन्मदिन त्यो भएर आज म यहाँ जन्मदिन यो कुवाको पानी हामी खाएर लाग्छौँ यो चाहिँ बुवाको जन्मस्थानको चौपारी चौतारो भन्छ कि चौपारी भन्छ बुवा यो चौतारा भन्छ हाम्रो भाषामा चौतारा चौतारा भन्छ है यो कत्रो थियो बुवा पहिला सानो थियो या बर र पिपलको रुख जस्तो छ यो दुई हो यो बर र पिपलको रुख हो यो चाहिँ मैले जानिन्जेल जब कि म जान्ने सुन्ने भएँ त्यो बेलासम्म यो रुख यस्तैको यस्तै छ न बढेको छ न घटेको छ अलिअलि अब त्यो त्यो पातै सिजनले गर्दाखेरि होला अनि यो चाहिँ यो चौतारी त कहिले स्थापना भन्ने कुरा कसैलाई थाहा आएन धेरै चाहिँ अगाडिबाट चाहिँ स्थापना भएको हो हजुर धेरै वर्ष अगाडिदेखि स्थापना भएको यो बर पिपल हजुर सानो छँदाखेरि थियो यहाँ थियो थियो यो त मैले जाने बर पिपलै थियो यहाँ हजुर कतिको याद आउँथ्यो बुवालाई अमेरिका बस्दाखेरि यो चौतारोमा बसेका छेँडहरू थिए होला मिठा मिठा गफ गरेका छेँडहरू थिए होला त्यही चाहिँ याद त नआउने भन्ने कुरै भएन होइन यही जन्मथल यही भएपछि अनि यो चौतारी भयो होइन यो चौतारी यहाँ यो हामीले यो जुन यो ठाउँ छ नि अहिले त पिच भएछ होइन
यसलाई हामी चाहिँ डुवाटे भन्थ्यौँ कि डुवाटे भनेको दो बाटो के डुवाटे. अनि यहाँ चाहिँ हामी भुरुङ खेल्थ्यौँ होइन, भुरुङ यो पाङ्रा भन्ने यता चाहिँ खेल्थ्यौँ होइन यो ठाउँमा. अब याद त किन नआउने र नि त्यो यादै आएर त म चाहिँ बेला बेला आइराख्थेँ, घुमिराख्थेँ के छ कसो भनेर बुझिराखेकै हुन्थेँ यो चाहिँ गाउँठाउँको चाहिँ बारेमा. बुवा बाल्यकालमा कस्तो हुनुहुन्थ्यो? बाल्यकालमा कस्तो हो त्यस्तै बाल्यकालमा म एउटा अचम्मै खालको थिएँ क्या बाल्यकालमा. न म कसैसँग सम्बन्ध थिएन. घर उठ्यो अनि अब जब स्कुल जान लाग्यो होइन, अब स्कुल जान लाग्यो त्यही चाहिँ यो गणेश अहिले त मामी भएछ के अरे त्यसलाई गणेश प्राथमिक स्कुल भन्थ्यो. अनि त्यहाँ गएर पढ्थ्यो अनि त्यो स्कुल जाने अनि घर आउने अनि चाहिँ टाइम मिल्यो भने यही हो यहाँ खेलिन्थ्यो अनि घरै बस्थेँ म. सिम्पल थियो बाल्यकाल, सिम्पल त्यो कोहीसँग कोही साथीभाइसँग घुम्ने गफहरू चलनै थिएन. अब बुवाको परिवार चाहिँ कस्तो थियो पहिला? धनी परिवार हुनुहुन्थ्यो कि ठिक्कको हुनुहुन्थ्यो के थियो त्यो भन्नुभयो यो गाउँ? यो हामी चाहिँ पहिलाको चाहिँ परिवारमा हुन त जमानाको ऐतिहासिक कुरा भयो के अरे, मल्ल राजाकै चाहिँ पालाको जुन पृथ्वीनारायण शाहले हो नि जुन एकीकरणमा चाहिँ अब धपा नि, धपाको मध्येमा हामी चाहिँ त्यो कान त्यो चाहिँ मल्ल कुन मल्लको चाहिँ कान्छा चाहिँ भाइ पर्ने छ कि. अब यहाँ यता यो साइडमा आएर बसोबास गरेछ. अब त्यो बेलामा अब त्यति सम्पन्नशाली हामी थिएनौँ. मुख्य कुरो चाहिँ जब यो जमाना होइन बस्ती पनि त्यति थिएन पहिला. अनि मेरो बुवाले जुन अब बिचार बितेर जानुभयो उहाँले चाहिँ यहाँ बिजनेस सुरु गर्नुभयो रहेछ कि सानो. त्यो बिजनेसबाट अब बुवाले अब राम्रै चाहिँ आम्दानी गर्नुभएको थियो. अनि बुवालाई चाहिँ पहिला अब जिमवाल जिमवाल पनि भन्ने गर्नुहुन्थ्यो व्यापार भयो र अनि खेतीपाती जग्गा पनि राम्रै जोड्नु भएको थियो. यो एरियाको लागि हेरेर बुवाले राम्रै चाहिँ गर्नुभएको थियो. आर्थिक चाहिँ स्थिति राम्रै थियो, राम्रै परिवारको हुनुहुन्थ्यो भनौँ पहिला. त्यसपछि हजुर कति वर्षको उमेरमा चाहिँ जुन अमेरिका प्रस्थान गर्नुभयो त्योभन्दा अगाडि के गर्नुभयो? अनि अब यहाँ चाहिँ त्यही पढ्दै गए. अब यो जुन गणेश प्राथमिक विद्यालय थियो त्यहाँ चाहिँ पाँच कक्षाभन्दा पढ्न नपाउने हजुर त्यो चाहिँ भएपछि अब त थर्पुमा चाहिँ एउटा मिन हाई स्कुल भन्ने चाहिँ खुल्यो. अनि यही गाउँबाट पढ्नलाई त्यहाँ गइन्थ्यो, तल बेसी झरिन्थ्यो. अनि क्लास सकेपछि फेरि गाउँमै चाहिँ झर्थ्यौँ अनि त्यही पढ्ने पुरै म धेरै जस्तो पढाइमै ध्यान दिन्थेँ. यता फाल्टु चाहिँ घुम्ने गर्ने चाहिँ त्यति गरिनँ मैले. पढाइ राम्रै थियो बुवाको भनेपछि? पढाइ त्यति राम्रो त होइन, ढाँटो न पढाइ त ठिक ठिकै थियो. त्यो जमाना त कस्तो थियो भने घोकन्त विद्या हजुर उयो टुप्पी बाँडेर पढ्नुपर्छ भन्ने चलन त घोकन्ते त्यस्तै खालको थियो. पढाइ ठिक ठिकै थियो. अब त्यति बेला त सरकारी जागिरको पनि धेरै थियो होला नि, त्यतातिर चाहिँ मन गएन हजुरको? त्यो सरकारी जग्गामा त्यो जागिर त्यति सरकारी त्यति जागिर खाम्ला जस्तै लागेको थिएन मलाई होइन. के भन्दा बुवाले चाहिँ बिजनेस स्टार्ट गर्नुभएको कुरो भयो, अब बिजनेसतिर ध्यान दिनुपर्छ भन्ने. प्रायः बुवाले चाहिँ फोकस चाहिँ व्यापारतिर चाहिँ गर्नुभएको थियो. साथै बुवा हाम्रो बुवाको हेबिट कस्तो थियो भने के मान्छे भएपछि जे पनि काम गर्नुपर्छ, पढ्ने बेलामा पढ्ने, खेतीपाती गर्नुपर्छ भनेर चाहिँ अब बाख्रा चराउनु लगाउने के पठाउने अनि घाँस काट्नु पर्थ्यो नि त. अब गोठ थियो के अरे त्यो गोठमा बाख्रा भैँसीहरू पाल्नुहुन्थ्यो त्यो बेलामा. अब बाध्यता भएर जानु पर्थ्यो के, ए मरा बिदाको बेलामा घाँस काट्न जानुपर्छ भन्नुहुन्थ्यो. घाँस काट्न गइन्थ्यो अनि आली खन्यो भन्ने चलन हुन्थ्यो पहिले पहिला आली खेतमा खेत रोप्ने बेलामा. अनि फेरि यहाँबाट तल बेसीसम्म जानु पर्थ्यो बिदाको बेलामा है फेरि खेत अब त्यो आली तास्ने आली लाउने भन्ने चलन हुन्छ नि आली लाउने त्यो गर्नै पर्थ्यो. बल यो बिदाको बेलामा कहाँ त्यसो बस्न पाइन्छ भनेर बुवाले चाहिँ त्यो खेतमा पनि काम लगाउनुहुन्थ्यो. अनि त्यो बिहा त्यो बेलासम्म मैले जागिर खान्छु भन्ने मैले सोचेकै थिएन. जागिर खाउँला भन्ने सोच गर्नु कहिले सोच गरिनँ मैले. कति वर्षको उमेर भएपछि चाहिँ हजुर अमेरिका प्रस्थान गर्नु? त्यति अब त्यो प्रसङ्गवश मान्छेमा होइन, अब मैले अब सबैभन्दा यो संसारमा अब त्यो पढाइ यो पढाइ अनि
मैले पनि यो अमेरिका विदेश जाने भने मैले लक्ष्य थिएन कि हजुर चिताएकै होइन मैले के भयो भने यो मान्छेको व्यवहारले कहिले उतार होइन कहिले चढाव यो त भइरहेको हुन्छ जीवनमा अनि अलिकता हाम्रो यो अलिकता उद्योग गर्छु भन्दा उद्योगमा पस्यो क्या हजुर धेरै पैसाहरू पस्यो डुब्यो आर्थिक हिनामिना भयो हजुर एकदमै तल ग्राउन्डमा गइयो कि अनि सोचेँ त्यस्तो व्यवहार बिग्रिएपछि मान्छेले के गरौँ त भइहाल्छ होइन त्यसपछि जागिर खाएँ क्या मैले अब त्यो सोचेको होइन मान्छेले बाध्यता पाऱ्यो हजुर त्यो बेला त सोर्स फोर्स भएपछि जागिर पाइन्थ्यो सर्टिफिकेट पाइन्थ्यो चाहिन्थेन क्या अनि एउटा आफ्नै चाहिँ मान्छे माथि चाहिँ तहमा त्यो हुनुहुन्थ्यो एकजना व्यक्तिलाई भनेर मैले ब्याङ्कमा जागिर खाएँ हजुर नेपाल ब्याङ्क लिमिटेडमा जब त्यो म नेपाल ब्याङ्क लिमिटेडमा अब भन्नु पर्दाखेरि अलिकति मान्छेको व्यवहार बिग्रेपछि के अब भन्न त हुन्न होला त जाँडखानातिर लाग्यो क्या बेरोजगारीसँग के गर्ने हो अब जाँड खाने फेरि जाँड खाए बिहान बिहान रोसी खाने गरियो धन्य धन्य दुई तिन वर्षसम्म बिहानै हल्लिने भयो हल्लिए पनि फेरि गाउँमा त्यसो हल्लि नराम्रोसँग हल्लिने व्यवहार रोक्छु अनि आफ्नै घरमा बस्ने गरियो कि अब त्यसरी त व्यवहार त साध्य हुन्न उतातिर खत्तम छ सुहा छ व्यवहार मान्छेले पैसा पत्याउनै छोड्यो उचा तिर्नु पर्ने साउरे चाहिँ आउँछ दोकानमा माग्न अब बिचरा बुढो मान्छे बुवा बुवा भइहाल्नु भयो अब दाईहरू पनि आफ्नो चाहिँ राजनीतिमा लायो अब म कान्छा भाइ होइन र अब म दोकानमा बस्नु पऱ्यो साउ आएकै गर्ने अब पैसा भए पो तिर्ने म मजुबेर बस्नु पर्थ्यो है दोकानमा अनि सोचेँ अब जागिर खानुपर्छ भनेर जा ब्याङ्कमा जागिर खाएँ अनि जागिर खाएपछि मैले चाहिँ आफ्नो हेबिट यस्तो चेन्ज गरेँ कि त्यो रक्सी खान नि छोडिदिएँ खान त खान्थेँ फेरि त्यो बिहान दिउँसो खाना छोडेँ बेलुकी बेलुकी खान्थेँ ब्याङ्कमा जागिर अनि जब म चाहिँ ब्याङ्कमा चाहिँ खुट्टा हालेँ अनि मलाई अलिकता म पनि अलिकति म कस्तो खालको थिएँ भने अलिक केही गर्नुपर्छ लाइफमा अल्छी गर्न हुँदैन उद्योग गर्नुपर्छ भने मेरो त्यस्तो हेबिट थियो अनि जब ब्याङ्कमा चाहिँ मैले चाहिँ खुट्टा टेकेँ त्यहाँबाट मैले आफ्नो हेबिट पनि धेरै चेन्ज गरेँ त्यही प्रसङ्गमा ब्याङ्कमा चाहिँ काम गर्दा अनि के भयो भने यो चाहिँ विदेश जाने लहर छुट्यो क्या म अब म क्यासियर थिएँ क्या ब्याङ्कमा त्यो बेला म यो कुष्मा पर्वत त्यो चाहिँ सदरमुकाममा चाहिँ कुष्मा सदरमुकाममा म चाहिँ ब्याङ्कमा जागिर खान्थेँ खाँदाखेरि त्यो जमाना क्यासियरले त आफ्नो मान्छेहरू भर्ना गर्न पाउँथ्यो सिधै के हजुर सिधै जान पाइन्थ्यो है सिधै भर्ना गर्न पाइन्थ्यो चाहे जोसुकै इभेन्ट जोसुकै होस् क्वालिफिकेसन चाहिन्थेन हजुर अनि त्यो चाहिँ भर्ना गरे पनि यही त नि संसार त स्वार्थी छ मैले आफ्नै अब श्रीमती पनि भर्ना गरेको थिएँ आफ्नै चाहिँ दाइ ल ए बिहा त्यो बिहाको कुरा नि यस्तो भयो कि अब मान्छेमा होइन अब जब जमानाको चाहिँ चलन के थियो भने केटाहरू हुर्काएर राख्नुहुन्न केटीहरू हुर्काएर राख्नुहुन्न भने चलन थियो क्या अनि मेरो अर्को चाहिँ के भयो म एउटा मेरो लाइफमा चाहिँ ठुलो एउटा घटना भन्ने के भने जुन चाहिँ अब यहाँबाट चाहिँ एसएलसी पास गरेर पोखरा पढ्न गएँ पोखरा पढ्न गएको त्यहाँ चाहिँ आइए चाहिँ पढ्दा पढ्दै जुन फाइनल दिने बेलामा यो बदमास केटाले चाहिँ फाइनल चाहिँ दिँदाखेरि त्यो कापी नै जब त्यो चिट चोर्न पाएन भनेर त्यो बदमास कुरा त्यो झ्याले क्याम्पसको कलेजको झ्याले तोडेर जम्मै त्यो एन्सर काप जलाइदियो त्यो बेला जर्जन भन्ने चाहिँ एउटा प्रिन्सिपल हुनुहुन्थ्यो कापी नै जलाइदियो अनि त्यस्तो भएपछि त्यो त्यो वर्षको परीक्षा नै रद्द गरिदियो के अब म त फेरि फाल्टुमा यता दोकान थियो दोकान चाहिँ अब एक वर्ष चाहिँ म त्यो भएपछि मेरो माइला दाई हुनुहुन्थ्यो अहिले होइन माइला दाई अनि माइला दाई पनि त्यहाँ घर दोकानमा काम गऱ्यो त्यति चाहिँ इन्ट्रेन म अब त चाहिँ अब त्यो एक वर्ष ग्याप भयो अब म पढ्न जान्छु भनेर माइला दाईले भन्नुभयो फेरि त्यो बेला त्यही त हो नि दाई पनि होइन र बिचरा अब ठ्याक्कै एसएलसी के अरे पास गरिहाल्नुभयो घरै बसेपछि त बस दोकान म पढ्न जान्छु भन्नुभयो अनि बुवा दाइले ल माइलाले त पढ्न जान्थेँ भन्यो अनि दाई जानुभयो म फेरि बाध्यता भयो दोकानमा बस्नु पऱ्यो बसेँ बसेपछि अनि अर्को वर्ष मैले चाहिँ
फेरि चाहिँ जाँच दिन गएँ आइएको अनि म पास भएँ। पास भएपछि अब दाइले पनि पढ्ने तर पनि हामी कहाँ खर्च पुऱ्याउन सक्छौँ भनेर भन्नुभयो अब ठुल्दाइ र बुवाले के पढेँ आइए पास गरेँ फेरि हुन्न भनेर भन्नुभयो। अब भन्दाखेरि जमाना बुवा र दाइहरूले त कान्छा चरा हो त पढ्नमा धेरै चाहिँ ट्यालेन्ट छस् उसो तँलाई जिन्दगीभर तेरो इच्छा नपसेर पढाउँछु भनेर भन्नुभएको थियो होइन। भनेपछि अनि पछि त्यो अब दुइटै होइन दाई पनि पढ्ने म पनि पढेँ घर व्यवहार बिग्रिने भयो भनेर मालिक जा पढ्न जानै दिनु भएन। हजुर उतातिर मालिक दाई फेरि ऊ पनि सक्सेस भएन पढाइमा। अब दाजुभाइसँगै बस्दाखेरि के हुन्छ भने अलि चाहिँ मेलमिलाप राम्रो हुन्न के। हजुर दोकान त थियो अनि मेलमिलाप हुन्न भनेर मैले के चाहिँ चखलाइ गरेँ भने मेरो माइला दाईलाई तपाईँ लमजुङमा गएर चाहिँ व्यापार गर्नुहोस् भनेर लमजुङमा मैले हाम्रो दोकान चाहिँ त्यो सामानहरू कपडाहरू बाँडेर मैले लमजुङ दाईलाई लमजुङ पठाएँ होइन। पठाएपछि दाईले त्यहाँ राम्रै उन्नति गर्नुभएको थियो। अब गर्दा गर्दै मान्छे साथ नदिएपछि होइन अब व्यवहार दाईको नि बिग्रियो। अनि मैले त्यस अब धेरै ऊ भएपछि अब चाहिँ मैले यो फेरि मास्टरी पनि गरेँ क्या त्यही थर्पुसमा चाहिँ अब यसरी कति वर्ष शिक्षक बन्नु म लगभग पाँच वर्ष शिक्षक भएँ शिक्षक भएँ दोकान पनि हेर्ने शिक्षक पनि चाहिँ गर्ने गरेँ। त्यति अब उद्योग धन्दाले चाहिँ धेरै चाहिँ व्यवहार बिग्रियो त्यो भयो। अनि त्यो ब्याङ्कमा जागिर खाएपछि मैले आफ्नो आफ्नो मान्छे भर्ना गरेँ। त्यो बेला विदेश जाने चक्कर आयो होइन जम्मै साला पर्ने मामा पर्ने जम्मै हामी पनि जान्छौँ भने अब त्यो सदरमुकाम जस्तो ठाउँमा म क्यासियरले सारा जिल्लालाई तलब खुवाउनु पर्ने एक्ले तिनीहरू गयो। अब आफूले दस पन्ध्र हजार जागिर खाने तिनीहरू विदेश गएपछि त महिनाको 80,000 डाम डाम ब्याङ्कमा पैसा पठाउँछ। मन त कटक्कै खाएको के लोभ लाग्यो लोभ लाग्यो। अब मरि मैले चाहिँ 1500 जागिर खाएको छ त्यो आफूले भर्ना गरेर केटाहरू ड्याम ड्याम पैसा पठाउँछ अनि लोभ लाग्यो भन्ने अब लोभ लाग्यो भन्ने नि अब अनि सोचेँ मैले अब म नि जानुपर्छ क्या विदेश भन्ने हिसाबले मलाई त्यो भयो कि फिलिङ त्यो भयो। अनि मैले अब फेरि म त एक्लै त्यहाँ अब मैले त बिदा नदिने भयो सबै कहाँ होइन र अफिस त चलाउनु पऱ्यो भनेर चाहिँ भनेपछि बिदा पाइनँ। त्यही पनि म चाहिँ एउटा लायन्स क्लबमा जोइन गरेँ कि त्यो बेला त कुनै सङ्घ संस्था अहिले पनि पाइन्छ त्यो लकको कुरो हो। अनि यो लायन्स क्लबमा मैले चाहिँ मेम्बरसिप लिएँ लिएपछि अनि एकचोटि मिटिङमा एटेन्ड भएँ ठ्याक्क अर्कोचोटि अमेरिका चाहिँ खुलेको थियो मिटिङ इन्टरनेसनल कन्भेन्सन भन्ने त्यहाँ चाहिँ एम्बेसीमा गएर चाहिँ इन्टरभ्यू दियो त ड्याम्मै भिसा हानिदिइहाल्यो यो हो 2056 सालको के त्यसरी चाहिँ म 2056 सालमा अमेरिका गएर बस्न चाहिँ सुरु गरेको थिएँ। ए बिहा गरिसक्नु भएको छ अमेरिका जाँदा? अब त्यो मैले चाहिँ बिहा गरेको थिएँ त्यस्तै अनि अब जस्तै तपाईँले भन्नुभयो त्यो बिहाको कुरो होइन त्यो बेला अलिकता उमेर भयो कि बाबामा आत्तिने चलन थियो होइन अनि मैले मेरो लगभग 21-22 वर्ष 21-22 वर्ष बिहा गर्नु है। अनि अहिले छोराछोरीहरू कता छन्? हो छोराछोरी अहिले चाहिँ अमेरिका छ। उदय हुनुहुन्छ अमेरिका। कति वर्ष बस्नुभयो अमेरिका? म अब यसो आउने जाने गरेर सायद 25 वर्ष बसेँ। 25 वर्ष भयो है। 25 वर्ष बसेँ। अब जस्तो हजुर अमेरिकामा त सुख छैन होला होइन त्यहाँ कमाएको पैसा हजुरले यहाँ समाजसेवा गर्छु भनेर लाग्नु भएको छ कसरी सोच आयो हजुरलाई त्यो पैसा चाहिँ ल्याएर यहाँका गरिब दुःखी जनतालाई बाँड्नुपर्छ मैले पनि हेर्नुपर्छ भनेर कसरी चाहिँ मनमा लाग्यो? अब यो मान्छेको चाहिँ आफ्नो स्वभाव म चाहिँ बच्चाबाटै त्यस्तै ह्याबिट थियो कि के गर्नुपर्छ भन्ने कुराहरू अनि हाम्रो चाहिँ दोकानसँग जे भए पनि म अलिक त्यस्तै खालको थिएँ कि आफू जन्मेको ठाउँले के गर्नुपर्छ मेरो बच्चाबाटै धारणा हो कुनै पनि यहाँको मान्छे अथवा आफ्नो दाजुभाइ कोही छैन कहिले होइन त्यो पिकनिक लाने मेरो आफ्नै पैसाले नाच यहाँ चाहिँ नाचहरू देखाउँथेँ मैले होइन अनि कहीँ के भए पनि म अगाडि सर्थेँ त्यस्तै हिसाबले म मेरो बच्चाबाटै बानी त्यो ह्याबिट थियो कि अनि अमेरिकामा गएपछि पनि मैले अब दुःख गरेँ। के काम गर्नुहुन्थ्यो? मैले चाहिँ अमेरिकामा एउटा डिपार्टमेन्ट स्टोर थियो हजुर त्यहाँ चाहिँ मैले काम गर्थेँ हजुर डिपार्टमेन्ट स्टोरमा अब त्यहाँ चाहिँ
गर्दा गर्दा अब पहिले सुरुमा त हैन त्यस्तै हो गरे पछि चाहिँ साहुले मलाई विश्वास गर्यो अनि विश्वास गरेपछि ल अब मलाई अब तिमीले चाहिँ सबै यो स्टोर हेर्नुपर्छ भन्ने जिम्मा दिनुभयो त्यसरी चाहिँ मैले काम गरेको थिएँ अमेरिकामा काम गर्दा गर्दै कहिलेकाहीँ मनमा लाग्यो नेपालमा गएर समाजसेवा गर्छु म भन्ने लागेर आउने जाने गर्नुहुन्छ अब चाहिँ फेरि म गएको लगभग 10 वर्षपछि मेरो कायद भयो कि यो मैले त्यो अमेरिका जुन मैले सोचेको थिएँ अनि जाँदाखेरि के नै कल्पना गरेर गएको थिएँ होइन ए नेपाल जस्तै होला मजाले होटल वोटल गरेर चाहिँ साथीभाइ हाई हेलो गर्न पाइन्छ नाच्न पाइन्छ होला भनेर त्यस्तो हल्ला सुनेको थिएँ कि अमेरिका 2 दिन बिदा हुन्छ नेपाली टन्न भेट हुन्छ अब त्यति अलिकता हामी चाहिँ अलिकता नाचगानमा त्यो रक्सी खाने मान्छेहरूलाई के त्यो त्यत्रो जान्ने चाहिँ ध्यान अनि रमाइलो हुन्छ अमेरिका छिर्न पाए त बाबा के नै हुन्छ भनेर सोचियो अब अमेरिका जब पाइलट हाल्दा यति रमाइलो भयो आनन्द स्वर्गमा आइयो बाबा खुसी भयो नि अब भोलिपल्ट फेरि त्यहाँको त छुट्टै ऊ रहेछ त्यहाँको चालचलन केही नमिल्ने हामीसँग त अनि त्यस्तो भएपछि अब फ्यात्तै अब रुनु नै अब रुनु मन लाग्ने नि अब मलाई त्यस्तो कुनै ठुलै चाहिँ आर्थिक समस्या भएर गएको नि होइन कि त्यो त त्यो हावाहुरी चलेको थियो अब टन्न चाहिँ अब केटाहरूले पैसा पठाएर आफूलाई लोभला गएँ पाइला हाल्नेसम्म रमाइलो लाग्यो आफू विभिन्न किसिमको तनाव भयो फेरि तलब थाप्दाखेरि त हेर च्याट्ट हरियो त्यो चाहिँ डलर हातमा परेपछि त कति $100 भन्दा त अनि नेपालमा पर्दा भुसुकै हुने जब म आफ्नो चाहिँ जीवनहरू बिताइरहेको थिएँ बच्चाबाट ठुलो भएसम्म अनि यो चाहिँ म्याग्दे खोला हो यो चाहिँ खोला चाहिँ बर्खामा एकदम ठुलो हुन्छ अहिले हिउँद भएर पानी सुक्दै गएको छ अनि म जब म बच्चा थिएँ लगभग म त्यस्तै 14-15 उमेरमा म यो डाँडा काँडा यो सबै ठाउँमा म घुम्थेँ अनि त्यो बेलामा अब मेरो बुवा जो अहिले त स्वर्गीय भइसक्नु भएको छ मेरो बुवाको सिद्धान्त कस्तो थियो भने हर क्षेत्रमा अगाडि सर्नुपर्छ पढ्नमा पनि खेतीपाती पनि गर्नुपर्छ अल्छी गर्नुहुन्न भनेर मेरो बुवाले त्यो शिक्षा दिइराख्नुहुन्थ्यो त्यही अनुसार यो हाम्रो यो डाँडाको भेकमा पाखा पर्थ्यो जहाँ कि घैया मकै यस्तै चिजहरू चाहिँ खेती हुन्थ्यो यो भेकमा अनि यो भेकमा अब यो पाखामा काम गरिरह्यो माथि त्यो गाउँबाट अब हिँड्दै हिँड्दै आएर यहाँ चाहिँ अब त्यो घैया गोड्ने भन्ने चलन हुन्थ्यो त्यो बेलामा मकै त अहिले पनि त्यो मकै चाहिँ त्यो भाँच्ने अनि यो भाँच्यो अनि डोकोमा राख्ने अनि डोकोमा राख्यो डोकोमा चाङ्लाएर अनि त्यो भदौरे घाममा त्यो डोको बोकेर त्यो गाउँ त्यो डाँडै चाहिँ हिँड्नु पर्थ्यो यो चाहिँ पाखाबाट जब कि यो चाहिँ मकै घैया हुने बारीबाट यसरी काम गर्थेँ मैले त्यसपछि फेरि अब असार साउन यस्तो चाहिँ भयो भने फेरि अब यो खेत पर्छ हाम्रो यही खेत यहाँ नजिकै पर्छ हेरियो फेरि खेततिर आउनु पऱ्यो यो डाँडाको ठ्याक्कै यो ओह्रालो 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 झर्छ यो ठ्याक्कै हेरियो पाहाड भनौँ डाँडाको बिचबिच हुँदै खेतमा गइन्थ्यो खेतमा गयो त्यो बेला असारमा त्यो अब आली तास्ने भन्ने हुने आली लाउने भन्ने हुने बिउ काट्ने त्यस्तो चल्यो त्यो पनि काम गरेको थिएँ कि मैले यो अनि यसरी चाहिँ आफ्नो चाहिँ जीवन चाहिँ लगभग मैले यसरी उकालो ओह्रालो गरेर धान पनि बोकियो सिजन अनुसार अब सिजन मकै घैयानी बोकियो त्यसरी मैले यो डाँडामा चाहिँ जिन्दगी बिताएँ साथी अनि कहिलेकाहीँ साथीभाइ आएर चाहिँ खेल्ने लौकुले अनि औषधी औषधी खाने होइन अब औसेल भन्ने भयो बयर भयो यो खोलाको तिरतिर बयर थियो अहिले पो छैन अनि बयर टिप्ने भन्यो अनि बयर चाहिँ खाने भने खोला खोला बयर टिप्दै गइन्थ्यो अनि फेरि
त्यति मात्र नभएर आज औसोली खान जाने भन्यो अनि डाँडामा हामी चाहिँ ग्रुप बच्चा बच्चीको ग्रुप मिल्यो है यो डाँडामा औसोली टिप्दै हिँड्थेँ ठ्याक्कै यही हेरी पाखामा यी पाखाहरूमा औसोली टिप्नु भनेर गयो अनि वन कुखुरा कालिजहरू देखिन्थ्यो कि यो तर के अरे मार्न सकिँदैन अब केटाकेटीले के मार्ने त्यो बेला त्यस्तो सिकार खेल्ने पनि चलन थिएन हुल्का हुल चाहिँ वन कुखुरा चाहिँ हिँड्थ्यो कि अब यसरी डाँडा काँडा यो सबै मैले चाहिँ नघुमेको नखेलेको ठाउँ छैन अहिले त्यो खेत चाहिँ अब अलिकता त छ त्यो चाहिँ अंश दाजुभाइको छुट्टो अंश होइन दाइको चाहिँ भागमा परेछ खेतै यताउतै छ धेरै त्यो ऋण लाएर जुन व्यवहार बिग्रियो नि त्यो व्यवहार बिग्रेर केही चाहिँ खेतहरू यो जग्गा यो भनी पाखा बेचियो अहिले छैन यहाँ कति पनि छैन तर यो खेत छ खेतमा पनि दाइले खेती गरिराख्नु भएको छ त्यो यहाँको चाहिँ वास्तविक त्यो हो तर जिन्दगीमा मैले काम नगरेको भन्ने केही नै छैन डोको बोक्नेदेखि लिएँ एउटा मैले नगरेको काम के गरिनँ भने हलो जोतिएन अनि भैँसी दुइनँ के हर हर क्षेत्र मेरो उमेर अनुसारको सारा काम गरेँ अनि अनि माया लाग्छ अनि कहिलेकाहीँ यसो बाटोमा हिँड्दाखेरि पनि हेरिरहेको छु कि आफ्नो डाँडालाई मेरो चाहिँ जुन हाम्रो पाला हो जमानामा त्यो फोटो सोटो यस्तो चाहिँ खिच्ने चलन केही थिएन भिडियो चाहिँ क्यामरा अरू केही चलन थिएन सबभन्दा पहिला मैले यो मेरो चाहिँ बाल्यकालमा खिचेको यो फर्स्ट फोटो हो यो म त्यहाँ 12-13 वर्ष उमेर थिएँ यो मेरो सबभन्दा पहिलो फोटो हो त्यसपछि अब जीवन अब बढ्दै बढ्दै गएपछि मैले विभिन्न ठाउँमा गएर अब घुमेँ बसेँ अनि यो चाहिँ सबै चिजहरू जस्तै यो मैले ब्याङ्कमा जाहिर खाँदा खिचेको यो ब्याङ्कमा म चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा क्यासियर थिएँ अनि त्यस्तै अब यो ब्याङ्कका चाहिँ कर्मचारीहरूसँग खिचेको यो विभिन्न ठाउँका चाहिँ विभिन्न किसिमका चाहिँ यी फोटोहरू हुन् साथै म जस्तै कि म अमेरिका हुँदाखेरि मैले यस्तो काम गर्थेँ यो ग्यास स्टेसन भन्ने यस्तो छ यो पम्प अनि यो चाहिँ एउटा कम्प्युटर भनौँ न यसलाई रजिस्टर भन्छ रजिस्टर चाहिँ चलाउँथेँ यो यहाँ छ बेस्ट यो ग्यास स्टेसनको बोर्ड हो जुन यहाँ ग्यास स्टेसन भन्छ जस्तै यहाँ पेट्रोल भन्छ नि पेट्रोल त्यस्तै पेट्रोल भन्छ त्यहाँ चाहिँ ग्यास स्टेसन भन्ने चलन हुन्छ यो विभिन्न यो जम्मै ग्यास स्टेसनमा खिचेको फोटोहरू हो अनि साथै अब यतापट्टि यहाँ मेरो जीवनको विभिन्न जागिर खाएको नाचगान गरेको पिकनिक गएको ब्याङ्कको स्टाफसँग मेरो बुवा माङसँग सबै खिचेको साथीभाइहरूसँग यो खिचेको यी फोटोहरू हुन् सम्झनाको लागि चाहिँ मैले राखिरहेको थिएँ र एकचोटि भित्ताभरि फोटो चाहिँ किन टाँस्नु भएको बुवा यो मलाई यो अहिले चाहिँ के मेरो चाहिँ जुन लाइफ मेमोरी हो नि त्यो मेमोरी चाहिँ हेर्न रहर लाग्छ के कहिलेकाहीँ यसो आफ्नो बितेको जीवन कसरी बितिरहेको थियो भनेर चाहिँ यसो हेर्न मन लाग्छ बोर लाग्छ अनि बोर लागेको चाहिँ खण्डमा अनि यसो हेर्छु छेडीको भए पनि ओहो म यस्तो थिएँ पहिला है कस्तो पहिला यस्तो थिएँ अहिले यस्तो भएको छु भन्ने त्यो फिलिङ हुन्छ र केही आनन्द हुन्छ भन्ने हिसाबले म यसरी चाहिँ भित्तामा चाहिँ फोटो टाँगेको छु अनि म कुसमा पर्वत हुँदाखेरि म नेपाल ब्याङ्कमा जागिर खान्थेँ त्यहाँ राजा रानी ऐश्वर्य वीरेन्द्र ऐश्वर्यको चाहिँ भ्रमण थियो होइन त्यो बेला मैले रानीको हातबाट चाहिँ रानीलाई दर्शन गरेको यो फोटो हो चाहे जेसुकै होस् मेरो लाइफको चाहिँ विभिन्न किसिमका चाहिँ स्टेजका चाहिँ फोटोहरू हुन्